नमस्ते वारू, नमस्ते। यो ग्लोबल नेटवर्क यूट्यूब चैनल हेर्नुहुने र माया गर्नुहुने संपूर्ण दर्शकहरुको माझमा म गंगा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क यूट्यूब चैनल हेर्नुहुने माया गर्नुहुने दर्शकहरुलाई लाइक शेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क यूट्यूब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क यूट्यूब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउ भन्ने हो। यो ग्लोबल नेटवर्क यूट्यूब च्यानल हेर्नुहुने माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क यूट्यूब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क यूट्यूब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। सेवारो नमस्ते, म मारुहाङ खवाहाङ तपाईँहरूलाई हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हार्दिक स्वागत छ। म आज हाम्रो तुतु दिलेन्द्र कुरुम्बाङज्यूको यो मौलिक स्थान नाम र परिवर्तन उहाँले लास्ट विक प्रेजेन्ट गर्नुभएको थियो त्यसको अन्तिम भाग आज म तपाईँहरूलाई देखाउन गइरहेको छु र यो देखाउनु भन्दा पहिले यसकै बारेमा अलिकति चाहिँ डिस्कसन गर्नुपर्दाखेरि जुन हाम्रो दिलेन्द्र कुरुम्बाङज्यूको प्रेजेन्टेसन हाम्रो नेपालबाट र युकेबाट विभिन्न पत्र पत्रिकाबाट पनि त्यसको एनालिसिस गरेर त्यसको महत्त्वको बारेमा चाहिँ हामीले पढ्नु पाएका थियौँ। सायद त्यो समय मैले देख्न पाइनँ होला र त्यसको लागि उहाँहरूलाई उहाँहरूको हाम्रो याक्थुङहरूको यो अभियान यो क्याम्पेन आफ्नो एउटा प्लेस नेम र आफ्नो एउटा मौलिक स्पेसहरूलाई प्रोटेक्सन गर्नको लागि जुन हाम्रो कुरुम्बाङज्यू साथै त्यहाँका अभियन्ताहरूको एउटा क्याम्पेन अगाडि बढ्नमा जुन तपाईँहरूको पत्र पत्रिकाबाट आएको जुन एउटा समाचारले पनि हामीलाई धेरै टेवा पुगेको छ र मैले आज चाहिँ तपाईँहरूलाई यो हाम्रो दिलेन्द्र कुरुम्बाङज्यूको प्रेजेन्टेसनभन्दा पहिले तपाईँहरूलाई एउटा सानो चाहिँ हाम्रो कमल तिगालाज्यूले हाम्रो यो ग्लोबल नेटवर्कमाथि कमेन्ट गर्नुभएको बारेमा पढेर म तपाईँलाई सुनाउन गइरहेको छु र हाम्रो कमल तिगालाज्यू साथै उहाँले चाहिँ भन्नुभएको थियो मलाई हाम्रो केवाइसीले चाहिँ तपाईँहरूको प्रोग्राममा नजानु भनेर चाहिँ हामीलाई यस्तो खालको एउटा चाहिँ अर्डर छ भनेर चाहिँ मलाई भन्नुभएको थियो तर मैले ठिकै छ नि त भने होइन किनभने त्यो भनेको मेरो यो एक त मेरो पर्पजको लागि हो, खास गरी चाहिँ रिसर्च गरिरहेछु म धेरै टाढा बसेको छु अनि नम्बर टू भनेको अब यो भनेको अहिलेको एक्काइसौँ शताब्दीमा कस्तो खालको याक्थुङहरू छौँ त होइन जस्तो अब अहिले ठ्याक्कै हेर्दाखेरि लिम्बुवनमा लागेको लिम्बूहरू जुन चाहिँ अब हाम्रो केदार धिमालजीको आधारमा लिम्बुवान हुनै पर्ने अर्को ग्रुप होइन लिम्बुवानमा लाग्ने तर लिम्बुवान नआओस् भन्ने अनि अर्को एउटा ग्रुप चाहिँ लिम्बुवान हुनुहुँदैन होइन मतलब तर के त पैसा मात्रै खाइराख्ने होइन आएको कुराहरू चाहिँ खाइराख्ने त्यस्तो खालको भन्नुभएको थियो तर त्यस्तै गरी चाहिँ हाम्रो अहिलेको एक्काइसौँ शताब्दीको हामी याक्थुङहरू जुन अपन देश विदेशमा नेपाल र नेपालभन्दा बाहिर छरेर बसेको छौँ त्यहाँ पनि अब कतिपय साथीहरू जो जुन अहिले हेर्ने हो भने खास गरी हामी तिन चारवटा भागमा चाहिँ देख्न पाइन्छ। एउटा भनेको केवाइसीको एउटा ग्रुप होइन जुन तपाईँहरूले देख्नुहुन्छ अब भाषा पुर्खा सबै कुराहरू लिम्बू भनेर अलि याक्थुङ कुराहरू चाहिँ बिर्साउन उहाँले कोसिस गरिराख्नु भएको छ अनि सेकेन्डमा चाहिँ हाम्रो माङ्सेबुङको कुरो आयो माङ्सेबुङमा चाहिँ अब याक्थुङहरूको उहाँको मौलिकता कुराहरू प्रोटेक्सन गरिराख्नु भएको छ उहाँहरू त्यसमा लाग्नु भएको छ होइन तर त्यहाँका केही एडभाइजरहरूले के भन्दाखेरि यो हाम्रो याक्थुङ भन्ने र आफ्नो एउटा मौलिकतालाई हाम्रो मौलिकता र हाम्रो प्र्याक्टिसहरूलाई चाहिँ त्यसलाई टेढो मेढो गरेर चाहिँ लानु खोजिराख्नु भएको छ त्यस्तो ग्रुपहरू
अनि अर्को ग्रुप भनेको चाहिँ हाम्रो यो युमा संयोगका युमा संयोगको पनि सैद्धान्तिक हिसाबले उहाँहरू अझै धेरै कसरत गर्नुपर्नेछ, तर कल्चर र हाम्रो मुन्दुम ट्रेडिसन जुन एउटा हाम्रो चल्दै आएको जुन एउटा सावा याथाङ छ, त्यहाँदेखि याथाङ छ, थिबोङ याक्थुङहरूको एउटा प्र्याक्टिस हिस्ट्री कल्चर र स्पेसलाई सबैभन्दा प्रोटेक्ट गर्न लाग्ने भनेको चाहिँ अहिले युमा संयोग अभियन्ता, म सबै युमा संयोग भन्दिनँ तर त्यहाँका धेरै अभियन्ताहरू अथवा मौलिकतावादीहरू चाहिँ लागिराखेको देखिन्छ। त्यहाँ चाहिँ आफ्नो पुर्खालाई पनि हामी याक्थुङ हौँ, हामीले याक्थुङ भन्नुपर्छ, अथवा हामीले याक्थुङ र अहिले आज चाहिँ हामी लिम्बू पनि भएको हुनाले त्यो लिम्बूलाई पनि सँगै टाँच्ने, तर हामीले याक्थुङ भनेको चाहिँ एकदम त्यसको लागि चाहिँ हामीले जसरी पनि स्ट्रगल गरेर त्यसलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने खालका हुन्। र मेरो पनि के भनेदेखि मैले 2017-18 सालदेखि एउटा थ्योरी क्रिएट गरेको छु, त्यो चाहिँ डिलिङ्किङ रिलिङ्किङ एन्ड लिङ्किङ मेथोडोलोजी। डिलिङ्क भनेको हामीलाई हाम्रो खस आर्यनहरूले एउटा कोलोनाइज गरेको दिमाग र हाम्रो इन्डियन अथवा हाम्रो त्यो रिजनल कोलोनाइजर्सहरूले कोलोनाइज गरेको हाम्रो दिमाग र वेस्टर्न कन्ट्रीहरूले वेस्टर्न कल्चरहरूले कोलोनाइज गरेको दिमागलाई हामीले के त एकछिन त्यसलाई डिलिङ गरिदिउँ, हामी त्यसलाई छुट्याइदिउँ। रिलिङ भनेपछि त्यस पछाडि हामी के त हाम्रो सावा याथाङ एउटा कल्चर छ होइन, ओभरअल कल्चर छ होइन, एउटा मुन्धुमिक एउटा कल्चर छ, त्यसमा रिलिङ गरौँ एकचोटि, त्यहाँ हामी लिङ्क गरिदिउँ, फेरि रिलिङ गरौँ, अनि त्यसलाई चाहिँ हाम्रो यो याथाङहरूको थिबोङ याक्थुङहरूको र अहिले चाहिँ याक्थुङ सुङहरूको एउटा कल्चर छ, त्यसलाई हामी चाहिँ लिङ्क गरेर लैजाउँ, त्यसलाई रिलिङ गरेर लैजाउँ भनेर चाहिँ मेरो हो। अनि लिङ्किङ भनेको चाहिँ हाम्रो कुरालाई यो एकाडेमिक र नन एकाडेमिक र पपुलर कल्चरमा के त विभिन्न हिसाबमा चाहिँ के त त्यसलाई जोडेर लाने होइन, आफ्नो हामी को हामी अझै पनि मरेको छैनौँ, हामी लिम्बू पनि होइनौँ, हामी किराँत पनि होइनौँ, हामी सुब्बा पनि होइनौँ, हामी चोङ पनि होइनौँ, के हो त हामी याक्थुङ नै हौँ भन्ने चाहिँ हाम्रो आइडेन्टिटी चाहिँ लोकल लेभलमा रिजनल लेभल र ग्लोबल लेभलमा लानुपर्छ भने चाहिँ मेरो मेन थ्योरिटिकली मेरो के हो त अब्जेक्टिभ हो र त्यसको लागि म कम्ब्याट गरिरहेछु, जसको लागि मैले एउटा पुस्तक पनि मैले पब्लिस गरिसकेको छु, मैले धेरै जर्नल आर्टिकलहरू पब्लिस गरेँ, तर जर्नल आर्टिकल भन्दाखेरि र बुक भन्दाखेरि तपाईँले नेपालमा त्यो खुसै एउटा कोठामा बसेर होइन त्यो पब्लिसरमा लगेर हेरेर कि यो नलेजलाई भेरिफाई गरेर नलेजलाई टेस्ट गरेर होइन त्यो हिसाबले चाहिँ यसलाई पियर रिभ्यू गरेर चाहिँ यो नलेजहरू चाहिँ लिइएको नलेजहरू हो होइन, धेरै मच्योर पारेर यसलाई चाहिँ हाम्रो सामान्य खालको व्यक्तित्वले पढ्दा पनि हुने, यसलाई चाहिँ कलेज लेभलमा पढाउँछु भन्दा पनि हुने, यसलाई युनिभर्सिटीमा लगेर पढाउँछु भन्दा पनि हुने, अनि प्लस यो बुकलाई चाहिँ के त भनेदेखि हामीले लाइब्रेरी अफ कङ्ग्रेसमा चाहिँ के त यसलाई चाहिँ राखिएको हुन्छ जहीँ तहीँ, अनि प्रत्येक युनिभर्सिटीहरू संसारको जुन चाहिँ कि युनिभर्सिटीमा गएर पुगे त यो हाम्रो नलेज चाहिँ के त त्यहाँ लगेर राखिएको छ। त्यहाँ चाहिँ मैले एकदम अनेस्ट 100% अनेस्ट भएर चाहिँ मैले चाहिँ लेखेको छु र यसमा चाहिँ धेरै हाम्रो विज्ञ फुने नुसाहरूको आइडियाहरू लिएको छु। यसमा चाहिँ म जस्तो किराँत याक्थुङ चुम्लुङ जस्तो हामी चाहिँ याक्थुङहरू होइनौँ है, हामी चाहिँ लिम्बू मात्रै हौँ होइन, हामी जे पनि लिम्बू हो, भाषा पनि लिम्बू हो, पुर्खाको भाषा पनि लिम्बू हो, जात पनि लिम्बू हो, त्यस्तो खालको चाहिँ काम चाहिँ मैले गरेको छुइनँ होइन। त्यसमा चाहिँ अब तपाईँले मलाई मिसअन्डरस्ट्यान्ड गर्नुभयो भने आइएम सरी, तर त्यहाँदेखि मैले अरू के भनेदेखि हामी याक्थुङहरू चाहिँ याक्थुङ नै हौँ है होइन, त्यहाँ चाहिँ हामी पनि किराँत पनि होइनौँ भन्ने कुराहरूमा मैले धेरै वकालत गरेको छु र मैले चाहिँ यो 7-8 शताब्दीदेखिको यताको एउटा राइटिङ प्र्याक्टिसमा कस्तो हाम्रो हिस्ट्री थियो त त्यो खालको चाहिँ मैले लेखेको छु। अनि त्यस्तै गरेर चाहिँ अब आउने अर्को बुकमा चाहिँ हाम्रो याक्थुङहरूको सोल्ली हाम्रो इतिहास चाहिँ कस्तो छ त, योभन्दा पहिले बिगारेको सबैले धेरैले बिगारेको हाम्रो इतिहासहरू छ, त्यो चाहिँ म अहिले सोचाएर अब 1-1.5 वर्ष अथवा 2 वर्षमा चाहिँ त्यो बुक म निकाल्न गइरहेको छु। त्यो एकदम प्योरली हाम्रो याक्थुङहरूको बारेमा छ, त्यही मेरो डिलिङ्किङ रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजीको बारेमा चाहिँ यो लेखिएको छ। त्यसले गर्दाखेरि जुन एउटा मौलिकतावादी आफ्नो पहिचान हामीले प्रोटेक्ट गर्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ र यसलाई चाहिँ हामीले यो 21औँ शताब्दीको पर्सपेक्टिभबाट हामी जति सक्छौँ त्यसलाई चाहिँ हामीले के त हाम्रो जुन एउटा सावा याथाङको एउटा मुन्धुमी कल्चर छ, याथाङहरूको कल्चर छ, अनि थिबोङ याक्थुङहरूको छ, त्यसलाई चाहिँ हामीले ल्याउनुपर्छ भन्ने एउटा अभियन्तावादीहरू
र तपाईँहरू चाहिँ यो मौलिकतावादीहरू अथवा पहिचानवादी साथीहरूले चाहिँ म तपाईँहरूले मलाई सहयोग गरिदिन चाहिँ म हार्दिक अनुरोध गर्दछु। र यो भनेको चाहिँ एउटा सिङ्गल एउटा व्यक्तित्वले गर्ने सक्ने होइन, तर योभन्दा पहिले नै मलाई धेरै साथीहरूले चाहिँ एक किसिमको मलाई भर्बल मतलब एउटा खालको प्रमिस उनीहरूले चाहिँ दिइसक्नु भएको छ कि यो क्याम्पेनको लागि जे गर्नुपर्छ उहाँहरू मसँग चाहिँ आउनुहुनेछ र उहाँले सपोर्ट गर्नुहुनेछ। उहाँहरूको नाम र उहाँहरूको काम गर्नु खोजेको कामको बारेमा म चाँडोभन्दा चाँडो डिस्क्लोज गर्न गइरहेको छु। सायद म यो एक दुई महिनाभित्रमा उहाँहरूले कसरी मलाई सपोर्ट गर्नुहुन्छ, हाम्रो केही कुराहरू भइराखेको छ, तर कसरी हुन्छ, कुन लेभलमा गर्नुहुन्छ, यो चाहिँ म एकदम चाँडोभन्दा चाँडो डिस्क्लोज गर्नु गइरहेको छु। र अरू सम्पूर्ण याक्थुङहरू नेपालमा बस्ने होइन, इन्डियामा बस्ने, अनि भुटानमा बस्ने, बङ्गलादेशमा बस्ने, अनि त्यहाँदेखि बर्मामा बस्ने, थाइल्यान्डमा बस्ने, हङकङमा बस्ने, युकेमा बस्ने, अमेरिकामा बस्ने, सम्पूर्ण हाम्रो याक्थुङ फुर्ने नुसाहरूले सपोर्ट डिरेक्टली या इन्डिरेक्टली तपाईँहरूले मेरो क्याम्पेनलाई हाम्रो एउटा वास्तविक आइडेन्टिटी के हो भन्ने एउटा जुन एउटा क्याम्पेन छ त्यसलाई चाहिँ सफल पार्नको लागि तपाईँहरूले पनि मलाई सहयोग गरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। मैले यो शनिबारको प्रोग्रामहरूमा चाहिँ मैले बेसिकली अहिले चाहिँ यो बिहानको मिटिङहरूमा चाहिँ हामीले यो हाम्रो इतिहास कस्तो थियो, के थियो र त्यसको केहरू थियो भन्ने कुराहरू जुन एउटा मैले एउटा फ्रेम बनाइसकेको छु त्यसको बारेमा हामी अहिले डिबेट र डिस्कसन गर्दै आइरहेको छौँ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र यसैमा म तपाईँलाई अब यो सेयर गरेर म तपाईँहरूलाई हाम्रो कमल तिगेलाज्यूले के भन्नुभएको थियो भने चाहिँ म तपाईँलाई दिन देखाउन गइरहेको छु। जुनमा मैले पोइन्ट आउट गर्नु खोजेको होइन, यहाँ चाहिँ हाम्रो दिलेन्द्र कुरुम्बाङज्यूले चाहिँ पान्थर जिल्लाका मौलिक स्थान नाम र परिवर्तन भन्ने टपिक एरियामा प्रेजेन्ट गर्दै हुनुहुन्थ्यो, त्यसले गर्दा यो प्रेजेन्टेसन हेर्न आउनुहोला भनेर मैले राखेको थिएँ। अनि त्यसपछाडि चाहिँ हाम्रो राम सदेम्बा भनेपछि न्युयोर्क बस्नुहुन्छ, उहाँले चाहिँ अर्को मेसेज राख्नुभयो, मारवाङजीहरूले जे गरिरहनु भएको छ यो भविष्यमा लिम्बू समुदायको लागि एउटा अतुलनीय र बहुमूल्य दस्तावेज भएर बस्नेछ। यसमा तपाईँहरू तर यसमा तपाईँहरू एज एडमिन निष्पक्ष हुन आवश्यक छ। लिम्बूहरूमा अर्को पाटा किराँती धर्म सत्याङलाई पनि उनीहरूको कुरा र उनीहरूको मुद्दा र उनीहरूको भावनालाई समेट्न सक्नुपर्छ। यहाँहरूले प्रयासलाई शुभकामना छ। यसमा चाहिँ अहिले म कन्स्टेन्टली अमेरिका, क्यानाडा र यो हाम्रो अस्ट्रेलियामा बसेका हाम्रो किराँतीहरूसँग मेरो चाहिँ कम्युनिकेसन भइराखेको छ। उहाँले धेरै उहाँभित्र भएको भित्री कुराहरू र उहाँहरूले कसरी यो लारुम्बाको यो किराँत धर्मलाई चाहिँ उहाँले चाहिँ सपोर्ट गर्नुभयो होइन, कसरी चाहिँ उहाँले यसलाई चाहिँ प्रचार प्रसार गर्नुभयो र अहिले विदेशमा पनि यस यही धर्ममा चाहिँ हामीले गरिरहेछौँ, तर पनि केहरू छन् त भन्ने कुरा एकदम भित्री कुरा जुन चाहिँ अब मलाई उहाँहरूले नभन्ने शर्तमा गोप्य कुराहरू पनि धेरै कुराहरू भन्नुभएको छ होइन, कस्तो खालको पोजिटिभ आस्पेक्ट र कस्तो खालको नेगेटिभ आस्पेक्ट छन् र कसरी उहाँहरूले सपोर्ट गर्नु चाहिँ लगाइराखेको भन्ने कुराहरू गर्नुभएको छ, त्यस्तो कुराहरू चाहिँ मैले ल्याएको छैन र मेरो डकुमेन्टेसनमा पनि त्यस्ता कुराहरू परेका छैनन् होइन। तर म उहाँसँग नेटवर्कमा छु र एक दुईजनाले भन्नुभएको छ म तपाईँहरूलाई हामी इन्टरभ्यू पनि दिन सक्छौँ, हामी कुरा गर्छौँ, किनभने यो किराँत धर्म चाहिँ हामीले प्रचार प्रसार गर्नु र यसलाई एक्सपेन्सन गर्नुमा चाहिँ हाम्रो ठुलो कन्ट्रिब्युसन छ भनेर चाहिँ उहाँले भन्दै आउनुभएको छ। त्यसको मतलब उहाँहरू ग्लोबल नेटवर्कसँग चाहिँ के त नेटवर्कमा नभएको होइन, तर मेरो काम भनेको चाहिँ यो ग्लोबल नेटवर्क चलाउने होइन, मेरो मेन अब्जेक्टिभ भनेको चाहिँ के भनेदेखि हाम्रो याक्थुङहरूमा भएको विभिन्न समस्याहरूलाई अथवा यो एक्काउसौँ बिसौँ एक्काइसौँ शताब्दीमा रहेको हाम्रो न्यारेटिभ हिस्ट्रीहरू जुन छ नि, जुन एक्टिभिटी छन् नि, पोलिटिकली कल्चरली रिलिजियसली के छ त होइन, तिनीहरूलाई चाहिँ डकुमेन्ट गरेर चाहिँ भविष्यको हाम्रो जुन एउटा याक्थुङ जेनेरेसन छ नि होइन, नेक्स्ट जेनेरेसनलाई चाहिँ उनीहरूलाई एजुकेट गर्ने अथवा मेसेज चाहिँ पुर्याउने चाहिँ मेरो त्यो एउटा अब्जेक्टिभ रहेको छ। त्यसले गर्दाखेरि मैले एउटा बुक पनि पब्लिस गरिसकेको छु र अर्को बुक चाहिँ अब याक्थुङहरूको इतिहास, प्युरली याक्थुङहरूको इतिहासको बारेमा गर्नेछु र त्यस पछाडि म यो हिमालयन इन्डिजिनस पिपल्सहरूको चाहिँ एउटा राइट
र एउटा अनेस्ट चाहिँ के त डकुमेन्टेसन चाहिँ म गर्न गइरहेको छु। अनि खेवाङजी भनेको चाहिँ हाम्रो कमल तेगेलाज्यू, उहाँ के भन्नुहुन्छ भने रामसरको कुरा उपयुक्त लाग्यो, बौद्धिक वर्गको जे विचार आउँछ त्यो बौद्धिक रूपमै खण्डन गर्न आवश्यक छ। यो कार्यक्रम बौद्धिक नभएर युमा अभियन्ताको कार्यक्रम जस्तो भयो, त्यति मात्रै नभएर बौद्धिक व्यक्तिहरूलाई फेसबुकमा ल्याएर तथानाम गाली गलौज गर्ने राजनैतिक धार्मिक कार्यक्रम जस्तो होच्याउने खुल्याउने आवेशमा आउने जस्तो अति खेदजनक काम भयो। युट्युबमा राखिएको म्याट र लिम्बूहरूको चिन्तन भन्दा लिम्बू फुटाउने युट्युबे पत्रकारले भ्युअर्स बढाउन राखे जस्तो भयो, जसले समाजमा सकारात्मक भन्दा नकारात्मक प्रभाव परिएको छ। यो कार्यक्रममा गैर लिम्बूहरू पनि प्रारम्भ धेरै सहभागी थिए, सत्यहाङमा किराँत लिम्बू धर्मावलम्बी किराँत धर्मावलम्बीहरू पनि सहभागी थिए, किराँत लिम याक्थुङ चुम्लुङका धेरै पनि धेरै सहभागी थिए, तर उनीहरू धेरैले आज यो कार्यक्रममा एका दुई बाहेक प्रायः सबै सहभागी हुन छाडेका छन्। धर्म आस्था हो, कसैले कसैको आस्थामाथि खेलबाड गर्न होच्याउन धार्मिक सद्भावनामा खलबल ल्याउने गाली गलौज गर्ने अधिकार कसैलाई छैन, तर यो कार्यक्रममा खुलेआम त्यो कार्यक्रम भयो, तसर्थ दुई चार पटकभन्दा बढी फरक विचार र आस्था बौद्धिक व्यक्तिहरू बस्न सकेनन् भनेर उहाँ भन्नुहुन्छ। तर यसमा चाहिँ अब उहाँहरूले गर्नुभएको जम्मै एक्टिभिटी छ नि, यो हाम्रो चाहिँ शनिबार प्रोग्राम गर्थ्यौँ, त्यस पछाडि चाहिँ उहाँहरूलाई यो अरूलाई दिन्थे, अनि त्यो कुराहरू पनि प्रायः रेकर्ड गरिएको हुन्थ्यो। त्यो कुराहरू जम्मा देखाउने हो भने हाम्रो खेवाङ हाम्रो चाहिँ कमल तेगेलाज्यूले चाहिँ के भन्नुभएको थियो, के लेख्नुभएको थियो, कसरी चाहिँ हाम्रो विदेशमा गएर त्यो लेबरमा काम गर्नेहरूलाई अथवा विदेशमा जानेहरूलाई के कतिसम्म कुरा गर्नुभएको कुराहरू जम्मै डकुमेन्टेसनहरू छन्। तर पनि अब हामीले त्यस्तो खालको चाहिँ कुरा गर्नु चाहिँ राम्रो हुँदैन भन्ने चाहिँ मेरो एउटा मान्यता हो, तर उहाँले चाहिँ हाम्रो युट्युब यो मेरो ग्लोबल नेटवर्कलाई चाहिँ जतिसम्म भ्याउने गरे चाहिँ उहाँले भन्नुभएको छ। तर म भन्छु कि हाम्रो मेन अब्जेक्टिभ बनेको प्रोग्राम गर्ने हो, त्यहाँ विभिन्न खालका डिबेटेबल कुराहरू आउँछन्, त्यसले गर्दा डिस्कसन गर्नुपर्छ, डिबेट गर्नुपर्छ भन्ने हो होइन, तर मोरलेस उहाँले चाहिँ आफ्नै पाराले उहाँले बुझ्नुभयो। अब भनेपछि कसरी हामीले बुझ्नु पऱ्यो भने यो जुन एउटा ग्लोबल नेटवर्कको जुन प्रोग्राम छ नि होइन, उहाँहरूले चाहिँ अब यहाँ युट्युबेहरू भनेर एकदम त्यस्तो खालको कुराहरू गर्नुभएको छ जो उहाँकै कुरा हो तिनीहरू होइन, तर खास गरी मैले यो सुरु गरेको किन गरेँ यो हाम्रो ग्लोबल नेटवर्क भने, मैले 2015 सालबाट इङ्ग्लिस 2015 सालबाट मैले रिसर्च गर्न थालेँ। रिसर्च गर्दाखेरि मैले यति धेरै एकदम महत्त्वपूर्ण याक्थुङहरूको हिस्ट्रीहरू मैले पाएँ होइन, न्यारेटिभहरू पाएँ होइन, ओरल टेक्स्ट विभिन्न खालको कुराहरू चाहिँ पाएँ, अनि यो कुरा चाहिँ मैले के त मेरो दर्शक तपाईँहरूबाट मैले के त सेयर गर्न थालेँ। यो सेयर गर्नु थाल्दाखेरि सबैभन्दा धेरै रिसाउने के थियो भने क्षेत्रीय र बाहुन थिए, अनि क्षेत्रीय र बाहुनहरू सँगसँगै चाहिँ गएर चाहिँ पछि के भयो भने यो ऊ गर्दै जाँदाखेरि अनि अब हामीलाई चाहिँ हाम्रो कल्चर बिगाऱ्यो, हाम्रो कल्चर खतम पाऱ्यो मारवाङले होइन, अब हाम्रो बाहुन के अरे यो चाहिँ यो हाम्रो बाहुन क्षेत्रीहरू र लिम्बूहरू र अरू आदिवासीहरूको चाहिँ झगडा गराउने भयो भन्ने खालको चाहिँ लान्छा यहाँ चाहिँ मलाई लागेको थियो होइन। तर पछि गएर चाहिँ के भन्दा कि हाम्रो उहाँहरू बरु चुप लाग्नु थाल्नुभयो, अनि के भन्दा कि केवाइसीबाट चाहिँ अनि यो कुराहरू चाहिँ सुरु भयो, ल यो चाहिँ पुरा केवाइसीको विरोध गर्न थाल्यो, यसले चाहिँ होइन किराँत धर्मको विरोध गर्न थाल्यो। मैले किराँत धर्मको बारे विरोध कहिले पनि गरेको छैन र किराँ के अरे केवाइसीको पनि गरेको छैन, तर यहाँ भनेको विभिन्न यो प्रोग्राममा विभिन्न व्यक्तित्वहरू आउनुहुन्छ होइन, यहाँ चाहिँ हाम्रो कमल तिगेलाज्यूको यहाँ प्रेजेन्टेसन थियो, यहाँ चाहिँ हाम्रो नरप्रसाद लुम्बाङ्गाज्यूले पनि दिनुभएको थियो होइन, अब यहाँ चाहिँ हाम्रो विभिन्न व्यक्तित्व विभिन्न स्कलरले दिनुभएको थियो, अनि उहाँहरू चाहिँ के त हाम्रो यो प्रोग्राम सकेपछि यो युमा सम्य भन्नुहुन्छ, तर युमा सम्य नेपालको चाहिँ मेरो प्रोग्राममा आएको मलाई त्यति थाहा छैन यो प्रोग्राममा होइन, उहाँ चाहिँ विदेशमा बस्ने हाम्रो अलिक मौलिकतावादी र युमा सम्यवादी पनि हुनुहुन्थ्यो होला होइन, उहाँसँग चाहिँ अनि यो के त यो प्रोग्राम सिद्धेपछि पनि दुई चार घन्टा चाहिँ कुरा गरिराख्नुहुन्थ्यो होइन, अब सबै कुराहरू म सुन्न सक्दिनँ थिएँ पाउँदैन थिएँ होइन, म चाहिँ आफ्नो काममा लाग्थेँ अनि यो चाहिँ त्यतिकै ओपन गरेर राख्थेँ, अनि उहाँहरूको के कुरा हुन्थ्यो कसो हुन्थ्यो त्यो के थाहा छैन होइन, अनि उहाँले त्यसो गर्नुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ अलमोस्ट यो
वरपर एरियामा चाहिँ अनि छाड्नुभयो अनि त्यसपछि यहाँ रामजीहरू आउनुभयो, तारामणि जीवहरू जस्तो उहाँले भन्छ नन याक्थुङहरू पनि आउँथे आउन छाडे भन्नुभएको छ। यहाँ तारामणि राई आउनुभयो, रामजीहरू आउनुभयो, अर्को यहाँ हाम्रो राम राम अर्को रामजीहरू आउनुभयो, अनि त्यस पछाडि आएर चाहिँ हाम्रो आसामको साथीहरू आउनुभयो। उहाँले लिम्बूहरूको बारेमा आसाममा के खालको छ अभियान चलिरहेछ भन्ने कुरा भयो, त्यहाँदेखि यो लिम्बुवानको युनिभर्सिटीको बारे कुरा भयो। यहाँ सबै याक्थुङ र नन याक्थुङहरूको सहभागिता थियो। अनि त्यस पछाडि पछि गएर चाहिँ हाम्रो गभर्नर दाई आउनुभयो, उहाँले प्रेजेन्टेसन राख्नुभयो। त्यस पछाडि गएर चाहिँ हाम्रो अमृत योञ्जन तामाङज्यूले प्रेजेन्ट गर्नुभयो होइन, तर उहाँले के भन्छ कि आउनु छाडे होइन, नन याक्थुङहरू भन्नुभएको छ होइन। अब मतलब कसरी ढाँट्न सक्छन् क्या साथीहरू होइन, मतलब त्यो भनेको आउनुपर्छ भनेको होइन है। मैले त्यहाँदेखि चाहिँ यहाँ हाम्रो गुरुङ सर आउनुभयो होइन, अनि त्यहाँ त्यस पछाडि आएर चाहिँ यहाँ हाम्रो सिन्जाली मगरजी आउनुभयो, अनि गुरुङ सर भने चाहिँ योगेन्द्र गुरुङ सर आउनुभयो। त्यहाँदेखि योगेन्द्रसँग गुरुङको सरको मेरो पटक पटक भयो। त्यस पछाडि हाम्रो खस आर्यन होइन, खस साथीहरू आउनुभयो। जब चाहिँ हाम्रो नन याक्थुङहरू आउनु थाल्यो नि, मगर गुरुङ खस आर्यन आउनु थाल्यो नि, अनि त्यहाँदेखि चाहिँ हाम्रो यो केवाइसीको साथीहरूलाई चाहिँ झन् अपचय भयो। किनभने मौलिक धर्म भनेको चाहिँ के त यो मौलिक नै हुनुपर्छ। हामी जुन अहिले यो खसहरू छौँ, हाम्रो यो हिन्दू धर्म होइन, यो हाम्रो चाहिँ के हो त मस्ट हो भन्न थाले। अनि मगरले पनि हिन्दू होइन, हाम्रो आफ्नै हुनु छ, अनि गुरुङहरूले पनि हाम्रो आफ्नै छ भन्ने खालको क्लेम गर्न थालेपछि उहाँले चाहिँ जुन अब हाम्रो धर्म चाहिँ किराँत हो भन्ने कुरा थियो नि, त्यो कुरा हाम्रो चाहिँ साथीहरू आफै उक्किँदै उक्किँदै गयो। त्यसले गर्दा यहाँ तपाईँहरू देख्नुहुन्छ यहाँ धेरै खस दाजुभाइ दिदीबहिनीहरूको चाहिँ यहाँ सहभागिता छ। तर उहाँले भन्नुभएको छ बिचैमा त्यहाँदेखि आउन छाडे भनेर होइन, त्यहाँदेखि अब यहाँ हाम्रो यहाँदेखि अनि हाम्रो चाहिँ यहाँ लाल लपचा सर पनि आउनुभएको छ। त्यसपछि अर्को एकजना हाम्रो जगबहादुर बुढाजी मगरजी पनि आउनुभयो। त्यहाँदेखि धेरै हाम्रा साथीहरू, तर उहाँलाई चाहिँ हाम्रो कमल तिगलाले उहाँलाई विद्वानको रूपमा चाहिँ देख्नु भएन। अब यहाँ त्यस पछाडि चाहिँ हाम्रो यहाँ बहिनीले पनि यहाँ प्रेजेन्ट गर्नुभएको थियो, महेन्द्र लावतीज्यूले दिनुभएको थियो, र विष्णु दत्तज्यूले दिनुभएको थियो। त्यहाँदेखि हाम्रो यसरी नै गरिआएको छ यो होइन। तर म चाहिँ यो कार्यक्रम गर्नुमा चाहिँ म खासै इन्ट्रेस्ट चाहिँ मेरो होइन, किनभने मैले आफ्नै हिसाबले रिसर्च गर्नुपर्छ, र म मर्नुभन्दा पहिले याक्थुङहरूको र हिमालयन इन्डिजिनस रिटोरिकको चाहिँ के त त्यो ढाँटेर होइन कि नढाँटिकन वास्तविक कुरा के हो त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याएर मात्रै मेरो एउटा मर्ने चाहिँ मेरो एउटा के भने कि इन्ट्रेस्ट छ भनौँ न होइन, त्यो खालको छ। त्यसले गर्दाखेरि चाहिँ अब उहाँले के भन्नुहुन्छ आई डोन्ट नो, तर तपाईँहरूले आफै हाम्रो जुन एउटा ग्लोबल नेटवर्कमा आएको कुरालाई एनालाइज गर्नुहोस् होइन, त्यसलाई चाहिँ इन्टरप्रेट गर्नुहोस्, हेर्नुहोस् को सत्य छ को असत्य छ भन्ने कुरा हेर्नुहोस्। त्यसले भन्दा भनेको योभन्दा पहिले लेखेको इतिहासहरू जम्मै टेढो मेढो छ, र अबको हाम्रो इतिहासलाई हामीले 21औं शताब्दीको पर्सपेक्टिभबाट यसलाई हामीले सच्याएर ल्याउनु पर्छ, र यसलाई चाहिँ हाम अर्को जेनेरेसनमा प्रेजेन्टेबल बनाएर जानुपर्छ। जुन अहिले मेरो अहिले पुस्तक चाहिँ पब्लिस हुन गइरहेको छ, त्यो पुस्तक पनि म तपाईँलाई यहाँ देखाउँछु। अब यो मेरो अर्को पुस्तक, यो पनि अब अहिले पब्लिस गर्नु गइरहेको छ। यो पुस्तक चाहिँ मैले यति धेरै दुःख गरेर मैले गरेको छु होइन, तपाईँले हेर्नु पाउनु सक्नुहुन्छ हुनेछ कि यहाँ कति चाहिँ मैले हाम्रो हिस्ट्रीलाई मैले सोचाएको छु। म 100% सोच्यो भन्दिनँ किनभने धेरै गाह्रो छ, तर म भन्छु कि तपाईँलाई 80-90% भन्दा धेरै चाहिँ यो यसमा चाहिँ के त सोचेर राखेको छ। यसलाई चाहिँ हामीले चाहिँ जुन बिग्रिएको टेढो मेढो भएको हराइसकेको इतिहासलाई ल्याएर चाहिँ मैले यहाँ डकुमेन्ट गरेको छु, र यो चाहिँ डकुमेन्टेसन गरेर मैले पढ्दाखेरि मलाई जहाँसम्म लाग्छ म पनि एउटा याक्थुङहरूको चाहिँ एउटा विज्ञ हुँ कि यसमा पनि मेरो के एक्सपर्टिज छ कि अनि यसमा मैले केही गर्नुपर्छ कि भन्ने हिसाबले नै म यसमा लागेको छु। अनि यसमा चाहिँ मैले के भनेको थिएँ भने यो चाहिँ अब सिधै संसारभरि छरिने भएको हुनाले यो जुन मेरो बुक चाहिँ होइन, अनि मैले लिम्बन स्टडी सेन्टर विजयपुरको अथवा लिम्बन स्टडी सेन्टरको लोगो राखौँ
किन यो चाहिँ अब संसार लाइब्रेरीमा जान्छ कि यो किनभने यो चाहिँ लाइब्रेरी कङ्ग्रेसमा पनि रहन्छ अनि जतिसुकै युनिभर्सिटी छ नि अथवा तपाईँहरू चाहिँ युनिभर्सिटी अब एजियामा होइन त्यहाँ तपाईँको चाहिँ अब युजर आइडीहरू त्यस्तै पासवर्डहरू छ युनिभर्सिटीको छ भने तपाईँले यो बुक इमिडिएटली पाउन सक्नुहुनेछ हेर्न सक्नुहुनेछ साथै यो एमाजोनमा पनि हुन्छ होइन यो गुगल प्लेमा पनि हुन्छ यो अनलाइन पनि बेचिन्छ तर चाहिँ मलाई चाहिँ के भन्दाखेरि यो लिम्बन स्टडी सेन्टरको जुन लोगो चाहिँ दिइएन होइन त्यसमा चाहिँ अब हाम्रै नजिकका साथीहरू त हुनुहुन्छ उहाँले दिनु भएन त त्यसमा मेरो केही पनि प्रब्लम छैन मात्रै एउटा किन लिम्बन स्टडी सेन्टर भनेको चाहिँ एउटा प्राज्ञिक एउटा सेन्टर रहेछ है एउटा प्राज्ञिक एउटा संस्था रहेछ है भन्ने खालको चाहिँ विदेशमा पनि एउटा कन्सेप्ट पठाउँ न किनभने फेरि कन्टेन्ट त मैले लेखेको ओभियसली नै राम्रो नै छ क्या तर उहाँले दिनुभएको भएन त्यसले गर्दा के भनेदेखि अहिले चाहिँ यो हाम्रो याक्तुङ साप्सा एकाडेमीबाट पब्लिस हुँदैछ यहाँ चाहिँ हाम्रो युकेको र नेपालका एक दुईजना होइन 500 दाजुभाइहरूले चाहिँ उहाँहरूले यो बुक चाहिँ पब्लिस त्यहाँ गर्दै हुनुहुन्छ होइन अनि त्यस्तै गरेर चाहिँ यो खामदा पब्लिक पब्लिकेसन भने सिक्किमबाट चाहिँ यो बुक पब्लिस गर्दै हुनुहुन्छ र उहाँले आफ्नै खर्चमा आफ्नै उसले चाहिँ उहाँले मलाई के त समर्थन एउटा सपोर्ट चाहिँ देखाइराख्नु भएको छ र फर्दर चाहिँ तर यहाँ हाम्रो के त केवाइसीको साथीहरूले के हाम्रो होइन उहाँले चाहिँ पठाउनु भएन क्या यो लिम्बन स्टडी सेन्टरको साथीले चाहिँ पठाएन त्यो भनेको चाहिँ एउटा साह्रै दुर्भाग्यको कुरो हो तर एटलिस्ट चाहिँ यहाँ याक्थुङ सपसक एकाडेमी भएको हुनाले म चाहिँ धेरै खुसी छु किनभने त्यहाँ एटलिस्ट याक्थुङ भन्ने शब्द त छ अनि यो चाहिँ भित्री गएर चाहिँ भित्री पेजहरूमा चाहिँ अलिकति क्लियरली याक्थुङ साप्सक एकाडेमी अनि नेपाल भन्ने अनि त्यहाँकि खामदात पब्लिकेसन सिक्किम इन्डिया भन्ने कुराहरू चाहिँ छन् अनि त्यहाँदेखि कोकलले चाहिँ हाम्रो यो एजियामा अस्ट्रेलियामा र युरोपमा चाहिँ एउटा फिजिकल कपीहरू चाहिँ होइन डिस्ट्रिब्युसनको लागि सहयोग गर्दै हुनुहुन्छ कसले चाहिँ पब्लिस गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ म तपाईँलाई 2-3 दिनमा चाहिँ पढेर म तपाईँलाई देखाउनेवाला छु र साथै योभन्दा पछिल्लो मेरो एकाडेमिक जर्नीहरूमा जुन मेरो रिसर्च र राइटिङ र यो भिडियो इभन कि भिडियो डकुमेन्टेसनहरूमा पनि हाम्रो धेरै युकेवासी दाजुभाइहरू र नेपालमा र अरू अलिक विदेशमा रहनुभएका दाजुभाइहरूले पनि इन्ट्रेस्ट देखाउनु भएको छ र हामी निकट भविष्यमा नै हामी यो क्याम्पेनलाई कहाँ कहाँ गएर होइन इन्डियामा गएर हुन्छ कि बर्मामा गएर हुन्छ कि होइन इन्डियाको विभिन्न क्षेत्रमा हामी इन्डिजिनस हिमालयन इन्डिजिनस र हामी याक्थुङहरूको कुरा गर्दैछौँ यो नेपालको पश्चिम कहाँ पुग्नु पर्छ र कसरी चाहिँ हामीले हाम्रो कुराहरू वास्तविक कुरा चाहिँ 21औं शताब्दीको पर्सपेक्टिभमा बाङ्गोटिङ्गा भएकोलाई चाहिँ कसरी सिधा राख्नुपर्छ भनेर चाहिँ हाम्रो स्ट्रगलमा हामी लागेको छौँ क्याम्पेनमा लागेको छौँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो कमलजी जस्ता अनि यो झुटो लान्छाया लाउने साथीहरू होइन राम्रै हुनसक्छ किन उहाँले देख्दा त्यही हो होइन किन उहाँको आइडेन्टिटी नै झुटो भएपछि उहाँले त सत्य कुरा देख्ने कुरा नै आएन नि होइन त्यस्तै गर्दाखेरि म तपाईँहरूलाई चाहिँ के चाहिँ अनुरोध गर्छु भने सत्य के हो र असत्यको के हो र हाम्रो भावी सन्ततिहरूको लागि चाहिँ के भनेदेखि हामीले सत्य कुराहरू हाम्रो रियल आइडेन्टिटीहरू चाहिँ कसरी लग्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले ग्लोबल नेटवर्क भनेपछि मलाई चाहिँ सपोर्ट गर्नु हुनु र यो क्याम्पेनमा लाग्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिनु चाहिँ मैले तपाईँलाई हार्दिक अनुरोध गरेँ सेवा रो आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु नमस्ते सेवा र